राम्रो भइराछ, सबैजना उत्साहित हुनुहुन्छ। अब काठमाडौँ चाहिँ अब हामीले सोचेको जस्तो काठमाडौँ बन्ने भयो भनेर सबैजना उत्साहित हुनुहुन्छ। अघिल्लो चुनावमा छोडिएको काठमाडौँलाई अहिले नेपाली कङ्ग्रेसले समाउन खोज्दैछ भनेको हाम्रो हातैबाट उम्केको अघिल्लो पटक मतदाताहरूले तपाईँसँग राखेको अपेक्षा कस्तो छ? उहाँहरूको अपेक्षा नि ठुलो अपेक्षा छैन। अहिले म घर दैलो अहिले पनि म घर दैलोबाटै आइरहेको छु। उहाँहरूलाई अब एकदम सानोतिनो छ यो फोहोरको व्यवस्थापन, सडकको खाल्टाखुल्टी नहुने, धुलो रहित नहुने, प्रदूषण कम हुने, अब ट्राफिकको अस्तव्यस्त, पानी धारामा आइदियोस्, ढलको व्यवस्थापन होस्, नदीनाला सफा होस्, अहिले त बेसिक त्यही छ उहाँहरूको। र अर्को चाहिँ उहाँहरूको अब कति महिला दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ, कति अभिभावक अब छोराछोरीहरू बेरोजगार छ, अब ज्येष्ठ नागरिकलाई अब स्वास्थ्य उपचारदेखि रमाइलो गर्ने एउटा ठाउँ चाहिएको छ, खुल्ला खुल्ला ठाउँहरू पार्क बनिदियोस् भन्ने उहाँहरूको अपेक्षा त्यही छ। ठुल्ठुलो अपेक्षा अहिले के पनि चाहनुभएको छैन, किनभने उहाँहरू वाक्क भइसक्नु भएको छ यो काठमाडौँको अस्त व्यस्त फोहोर देखेर। हजुर, यो माहौलमा जोडिरहँदाखेरि उम्मेदवारी घोषणा गरेर आज यो अब अन्तिम अवस्थामा आइरहँदाखेरि हिजो जसले नेतृत्व गरेको थियो महानगर, उसले छोडेर गएको महानगरलाई अब तपाईँले सम्हाल्दै गर्दाखेरि कतिको चुनौती देख्नु भएको छ र कतिको सहज देख्नु भएको छ र कति फोहोर सफा गर्नुपर्ने रहेछ कस्तो छ? होइन, सहज त अब व्यवस्थापनमा भर पर्ने कुरा हो। अब हेर्नुहोस्, म त एउटा राजनीतिक कार्यकर्ता, सामाजिक अभियन्ता पनि, घर पनि चलाइरहेको महिला हुँ म। त्यस कारण मैले अलिक सहज रूपमै एकदम च्यालेन्जको रूपमा लिएको छु, गरेर देखाउँछु भनेर मलाई ऊ छ। अब पहिलाकोले के गर्नुभयो के गर्नु भएन भन्दा पनि उहाँले गर्नुभएको राम्रा चिजहरूलाई म निरन्तरतै दिन्छु। तर अब अरू चिजहरू जुन यो अस्त व्यस्त यो त केही भएको छैन नि काठमाडौँ त, त्यसलाई त म एउटा चुनौतीको रूपमा लिएर सबै गरेर देखाउँछु। यसमा अलिकति व्यक्तिगत रूपमा सृजना सिंहसँगै जोडिएका अपेक्षाहरू छन्, एउटा राजनीतिक अपेक्षा पनि छ। एकदम होइन, लामो कालखण्ड चाहिँ हामीले नेतृत्व गर्न पाएनौँ, हाम्रा एजेन्डाहरू आउन पाएन। हजुर, अर्को एउटा राजनीतिक विरासतको अपेक्षा छ अगाडि लाने, र सँगसँगै एउटा आधा आकाशको अपेक्षा छ। हजुर, यसलाई सिलसिलाबद्ध रूपमा भन्दाखेरि अब कसरी अगाडि लैजाने थोरै मैले योजना पनि सोधेँ। अब कसरी अगाडि लाने भन्दा नि, अब मेरो पार्टीले पनि एउटा घोषणापत्र निकालेको छ नेपाली कङ्ग्रेसले, अब मेरै पनि आफ्नो सङ्कल्पपत्र छ, त्यो घोषणामा म टेकेर काम गर्छु। त्यसलाई अगाडि बढाउनलाई मैले जुन प्रतिबद्धता सबै यहाँ काठमाडौँ महानगरवासीको अगाडि यो साथ छ भनेर सङ्कल्प निकालेको छु, त्यसलाई म अगाडि लानलाई म अगाडि बढाउँछु। र यो जुन यो आधा आकाश भएको यो जुन राजनीतिक विरासतको कुरा गर्नुभयो नि, म त हेर्नुहोस्, म त बिहा नगर्दै राजनीति गरेको मान्छे, मैले बिहा गर्दाखेरि मैले प्रकाशमानलाई चिनेको पनि थिइनँ, हो मैले गणेशमान सिंह उहाँलाई देखेको थिएँ, मङ्गला देवी सिंहलाई मैले चिनेको थिएँ, तर म त्यो घरमा मैले बिहा भएर आउँछु भनेर सोचेको पनि थिइनँ। त्यो बेलामै मेरो युवा अवस्थामै मैले चाहिँ अब यो देशको लागि प्रजातन्त्र ल्याउनलाई अब जुलुसको नेतृत्व गर्दै पुलिसको लट्ठी खाँदै हिरासतमा पनि बसिसकेको महिला हो म। त्यस कारण यो यतापट्टि जोड्ने त मलाई अलिकति सुहाउँदैन कि जस्तो लाग्छ, किनभने नि अब हो म अब अहिले म जुन रूपमा म यहाँ आएको छु, अब म बिहा गरे भएपछि गरेर आइसकेपछि म यस्तो परिवारमा आएँ, अब गणेशमान सिंह मेरो ससुरा, मङ्गलादेवी मेरो सासु हुनुभयो, तर म चाहिँ गर्व गर्छु हेर्नुहोस्, म त्यो परिवारको म सदस्य हुँ, किनभने त्यो परिवारले यो देशमा ठुलो ठुलो आन्दोलन गर्यो, यो देशलाई रैतीबाट नागरिक बनाउनलाई उहाँको सम्पूर्ण जीवन यो देशको लागि दिनुभयो, जुन यो प्रधानमन्त्री जस्तो उच्च पद पनि उहाँले त्याग गर्नुभयो। हेर्नुहोस्, त्यो परिवारबाट आएकोमा महिला सदस्य मङ्गलादेवी सिंहको कुरा गर्नुहुन्छ भने उहाँको सम्पूर्ण जीवन महिला हक अधिकारको लागि उहाँले बिताउनु भयो, जेल जानुभयो, किन भन्दाखेरि सानसाना बच्चा छोडेर त्यो पनि महिलाहरूले स्कुल जान पाउनुपर्छ, महिलाहरूले भोट दिने अधिकार पाउनुपर्छ, महिलाहरू सशक्त हुनुपर्छ, महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर, त्यस्तो परिवारबाट आएको म एकदम गौरव गर्छु होइन। तर मेरो परिवारले कहिले पनि यो देशमा भ्रष्टाचार गरेको छैन, मेरो परिवारले यो देशमा सामाजिक विचलन आउने काम कुनै पनि गरेको छैन, दिएको मात्रै छ, म त्यो परिवारबाट म गर्व गर्छु। तर मलाई जुन यो विरासतको भनेर जुन आरोप लगाइरहेको छ, यो चाहिँ मलाई मेरो बारेमा चाहिँ मिल्छ जस्तो लाग्दैन, किन म यो परिवारबाट म आउनु अगाडि नै म त एउटा सशक्त आन्दोलनमै घुमेर आएको महिला हुँ नि त। त्यसपछि पनि मैले अब म त्यही हो कि मैले बिहा गरेर आएपछि सबैजना राजनीतिमा हुनुहुन्थ्यो, मैले अब पद नलिकन चाहिँ पार्टी नछाडिकन काम चाहिँ मैले गरिराखेँ अब महिलासँगकै अब एउटा
नेपाल महिला सङ्घ केन्द्रले एउटा स्वास्थ्य शिविर थुप्रै विभागहरू गठन गर्दा एउटा विभाग चाहिँ स्वास्थ्य शिविर गर्ने भनेर बनायो एउटा विभाग. त्यसमा मैले निरन्तर मैले स्वास्थ्य शिविरको प्रोजेक्ट कोअर्डिनेटर भएर मैले सधैँ काम गरिराखेँ. जब मङ्गलादेवी सिंह स्वर्गीय हुनुभयो म हेर्नुहोस् म 36 सालमै महिला बहुदल प्रचार प्रसार समिति थियो, गोर्खाको जिल्ला अध्यक्ष भएर जिल्ला हाँकेको महिला हुँ म. त्यो बेलामा मैले प्रकाशमान चिने, म 17 वर्षको मात्रै थिएँ, मैले प्रकाशमान चिनेको पनि, त्यो बेला मैले गणेशमान सिंह देखेको पनि थिएन, मङ्गलादेवी सिंह पनि चिनेको देखेको थिएन, मैले नाम सुनेको थिएँ. अब जब मेरो स्वर्गीय हुनुभयो त्यसपछि नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले मलाई आमा स्वर्गीय हुनुभयो तपाईँ उहाँ संरक्षक हुनुहुन्थ्यो हाम्रो महिला सङ्घको, तपाईँ अब भाउजू त 36 सालमै महिला सङ्घको सभापति भइसकेर जिल्ला हाँकिसक्नु भएको, त्यसमाथि पनि मैले केन्द्रको स्वास्थ्य शिविर चलाइरहेको महिला हो मैले, अनि उहाँले नै मलाई प्रमुख सल्लाहकारमा बसिदिनु पऱ्यो भन्नुभयो. आजको दिनसम्म म नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकारै छु. त्यस कारण त्यो विरासततिर चाहिँ लान मलाई जोड्न मिल्छ जस्तो मलाई लाग्दैन. मेरो आफ्नै योगदान छ, जुन महिला आधा आकाश ओगटेको कुरा गर्नुभयो यसमा त म जहाँ पनि अहिले गइरहेको छु सबैले साथ दिइरहेको छ, सबैजना खुसी हुनुभएको छ, महिला दिदीबहिनी मात्रै होइन सबै दाजुभाइ दिदीबहिनीहरू खुसी भइराख्नु भएको छ. किन खुसी हुनुभएको छ भने उहाँले यो काठमाडौँको फोहोर अस्तव्यस्त वाक्क भएको थियो, अब मलाई आएपछि मैले त आधा लडाइँ त जितिसकेँ जस्तो मलाई अनुभव भइरहेछ, आधा लडाइँ मात्रै लड्न बाँकी छ यो बैशाख 30 गते जस्तो मलाई लाग्यो, मेरो मलाई अनुभव भइरहेछ. किनभने नि नेपाली काङ्ग्रेस जस्तो यस्तो पुरानो पार्टीले काठमाडौँमा महिला मेयरलाई प्रस्तुत गरेको छ, अगाडि सारेको छ. हेर्नुहोस् यो भनेको त सम्पूर्ण महिला दिदीबहिनीहरूको यो आन्दोलनमा होमिनु भएको सम्पूर्ण नेपाल यो काठमाडौँ महानगरवासी मात्रै होइन नेपालभरि महिला दिदीबहिनीहरूको एउटा जित हो जस्तो चाहिँ मैले महसुस गरिरहेको छु. यसमा अलिकति फरक, सृजना सिंहले नै काठमाडौँमा किन जित्नुपर्छ मैले थोरै एजेन्डाका हिसाबले र यहाँको स्थायित्वको हिसाबले अरू उम्मेदवारलाई छोडेर सृजना सिंहलाई किन भोट हाले? मैले होइन मैले भने नि किन जित्नुपर्छ भन्दा नि हेर्नुहोस् एउटा म राजनीतिक कार्यकर्ता, म सामाजिक अभियन्ता पनि हो, होइन होइन त्यो हिसाबले पनि मलाई विश्वास गर्छ, मेरो आफ्नै पृष्ठभूमि छ, अनि जुन म परिवारबाट आएको छु यो परिवार भनेको हाम्रो यो काठमाडौँको सबैले विश्वास गर्ने परिवार हो मेरो. हेर्नुहोस् त्यो मात्रै होइन काठमाडौँ भनेको मेरो घर हो. हेर्नुहोस् यहाँ म यहाँ काठमाडौँको स्थानीय बासिन्दासँग म विवाह भएर आएको म महिला हो. मैले यहाँको हावा माटो पानी यहाँको रीतिरिवाज यहाँको सम्पदा यहाँको बाजागाजा यहाँको गुठी यहाँको चाडपर्व सभ्यता संस्कृति सबैसँग म परिचित छु. त्यस कारण उहाँहरूलाई म सहज पनि लाग्छ र मैले आएर गरेर देखाउँछ भनेर म एकदम दृढ सङ्कल्प लिएर अगाडि बढेको छु. के फरक छ भन्दा पनि अब काठमाडौँमा हेर्नुहोस् यहाँको हावा पानी माटो मैले सबै थाहा छ, म एउटा राजनीतिक कार्यकर्ता सामाजिक अभियन्ता मेरो आफ्नै सङ्कल्प छ, मैले एउटा सङ्कल्पसहित आएको छु म अगाडि, म त्यसै यहाँ चुनावमा उठेर मलाई भोट दिनुहोस् मात्रै भन्न आएको छैन, मेरो आफ्नै सङ्कल्प म पत्र मैले तयार गरेको छु. मैले यहाँकोलाई सेवा सुशासन दिन्छु भनेर भनेको छु. त्यो भनेको के भने म एउटा घर पनि चलाएर आएको महिला. हेर्नुहोस् सबैभन्दा पहिला त घरभित्र सुशासन दिने भनेको अब यहाँको सेवा सुविधा सबैलाई छिटो छरितो दिलाउने महानगरभित्र भ्रष्टाचार मुक्त गर्ने, अब अहिले आइटीको जमाना छ होइन यो डिजिटल प्रविधि अप्नाएर सबैलाई घरबाटै सुविधा दिलाउने प्रविधि युज प्रविधि उहाँहरूले ज जसले चलाउन आउनुहुन्न उहाँहरू मात्रै महानगर आउने त्यसको लागि पनि मलाई चाहिँ भोट दिनुपर्छ. र त्यति मात्रै होइन हेर्नुहोस् म जितेर गएपछि म एउटा काम गर्न गएको म सबै कुराको विज्ञ छैन, सबैभन्दा पहिला त मैले विज्ञ एउटा टोली नै म बनाउँछु. किनभने काठमाडौँमा शिक्षा स्वास्थ्य भन्नुहोस् भौतिक पूर्वाधार भन्नुहोस् बाटो ट्राफिक यो अब यो अस्तव्यस्त अब यो नदी फोहोर यो सम्पदाको लागि सबैलाई विज्ञ चाहिन्छ. हेर्नुहोस् यहाँ काठमाडौँमा सबैजना ठुला ठुला विज्ञहरू काठमाडौँमा काठमाडौँवासी हुनुहुन्छ. सबैभन्दा पहिला मैले त्यो विज्ञ टोली गठन गरेर यहाँ चाहिँ अब यहाँको स्वास्थ्यको शिक्षाको युवाहरू बेरोजगार छ महिलाहरूको त्यही अदयनीय अवस्था छ, अब यो फोहोरको व्यवस्थापन गर्नुपर्ने छ, बाटो अस्त व्यस्त छ, ट्राफिकको छ, फुटपाथको समस्या छ, यहाँ नदी नालाको छ, सबै त्यो व्यवस्थापन गर्नतिर म लाग्छु. त्यति मात्रै होइन स्वास्थ्य राजधानी भनेर के गर्नु, टोलवासीवासीहरूलाई अझै पनि स्वास्थ्य उपचारहरू राम्रोसँग हुन सकेको छैन, त्यसको लागि म प्रत्येक वडामा स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर बेसिक उपचार स्वास्थ्य वडाबाटै गराउँछु र निसाए ज्येष्ठ नागरिकहरूको लागि त मैले घर घरमा लगेर डाक्टर र नर्स पनि प्रत्येक वडामा म राख्छु. त्यति मात्रै एउटा क्विक रेस्पोन्स टिम राख्छु, त्यो क्विक रेस्पोन्स टिमले चाहिँ
अपराधजन्य घटनाहरू पनि वडामा हुन नदिने र जसले जताततै फोहोरहरू यताउता फालेकोमा उनीहरूलाई तुरन्त कारवाही गर्ने किसिमले म त्यस्तो गर्नपट्टि पनि लाग्छु। युवाहरूको छुट्टै छ, यो सबैको लागि नै मलाई मेरो आफ्नो एकदम दृढ सङ्कल्प लिएर मैले योजनासहित म काठमाडौँवासीमा मैले भोट माग्न आएको छु। त्यस कारण पनि मलाई चाहिँ मलाई भोट दिनुपर्छ जस्तो मलाई लाग्छ।